दर्शकबिन नमस्कार। तपाईहरु यतिबेला समर्पण मिडिया धनगढी हेरिरहनु भएको छ। झण्डै दुई तिहाईका 7 इतिहासको सबैभन्दा शक्तिशाली प्रधानमन्त्रीको रूपमा पदबहाल गरेका केपी शर्मा ओली पछिल्लो समय आफ्नै दलमा पनि अल्पमतमा परेका छन्। सचिवालयका 9 मध्ये 6 र स्थायी कमिटीका 44 मध्ये 30 सदस्य विपक्षमा भएकाले पार्टीले ओलीलाई राजीनामाका लागि निर्देशन दिने निश्चित प्राय भएको छ। तर पार्टी निर्देशन सिरोपर गरेर ओलीले राजीनामा देलान् वा उनले विकल्पको खोजी गर्लान्, अहिलेको सबैभन्दा पेचिलो राजनीतिक प्रश्न यही रहेको छ। ओलीसँग रहेका 5 वटा विकल्प यस प्रकार रहेका छन्। नम्बर 1, पार्टी निर्देशन पालना। पार्टी र सरकार सञ्चालनको कार्यशैलीका आधारमा ओली राजनीतिक रूपमा पहिले नै कमजोर थिए, अब अङ्कगणितमा पनि कमजोर देखिएका छन्। पार्टी सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटीमा ओली प्रष्ट अल्पमतमा छन्। त्यस्तै संसदीय दलमा पनि उनको बहुमत प्रष्ट पुगेको छैन। त्यसैले उनले पार्टी निर्णय मान्नुपर्ने अवस्था सिर्जना भएको छ। ओलीले राजीनामा भन्दा अघि सहमति, आत्मालोचना, स्पष्टीकरणको प्रयास पनि गर्न सक्छन्। तर उनले यस्ता लाइफलाइन पहिले नै प्रयोग गरिसकेका छन्। यसपालि विवाद थप पेचिलो भएकाले आफू पनि भूमिकामा रहने गरी ओलीले अर्का अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव नेपाललाई स्वीकार हुने कुनै अफर ल्याउने सम्भावना अझै बाँकी छ। नम्बर 2, मध्यावधि निर्वाचन। पार्टी निर्देशनलाई सरकार र प्रधानमन्त्रीमाथिको हस्तक्षेप भनेर ओलीले अस्वीकार गर्न सक्छन्। उनको अहिलेसम्मको सम्पूर्ण प्रयत्न त्यसैमा केन्द्रित छ। ओलीले मध्यावधि निर्वाचन गर्ने सम्भावना छ भनेर पनि राजनीतिक वृत्तमा चर्चा चलिरहेको छ। तर एउटा मात्र अवस्थामा संसद विघटन हुने र नयाँ निर्वाचन हुने व्यवस्था संविधानले गरेको छ। प्रतिनिधि सभा निर्वाचनबाट बहुमत प्राप्त दलले सरकार बनाउनेछ। कुनै पनि दलको बहुमत नभएमा गठबन्धनको सरकार बनाउने र त्यो पनि सम्भव नभएमा ठूलो दलको नेतृत्वमा अल्पमतको सरकार बन्न सक्ने परिकल्पना संविधानले गरेको छ। तर अल्पमतको सरकारले पनि 30 दिनभित्र विश्वासको मत लिन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन हुने र देश नयाँ निर्वाचनमा जाने व्यवस्था छ। यो विषयमा संविधानको धारा 76 धारा 5 बमोजिम नियुक्त ठूलो दलको प्रधानमन्त्रीको विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति तोक्नेछ। तर ओली धारा 76 उपधारा 5 अनुसार अल्पमतको होइन बहुमत प्राप्त दलको नेताको रूपमा प्रधानमन्त्री पदमा बहाल छन्। यस्तो अवस्थामा संसद विघटन गरेर मध्यावधिमा जाने सुविधा छैन। तर पनि प्रधानमन्त्रीले यो विषयमा अनेक कानुनी परामर्श गर्नुभएको छ। तर यो बाटो पार लाग्दैन भनेर संविधानविदहरूले उहाँलाई सल्लाह दिनुभएको छ। नेकपाका एक नेताले भने पार्टीका नेतालाई तर्साउन उहाँले संसद विघटन गरिदिन्छु भन्दै आउनुभएको छ। नम्बर 3, सङ्कटकाल घोषणा। देशमा सङ्कटकाल लगाउन सक्ने अधिकार सरकारलाई छ। संविधानको धारा 273 को उपधारा 1 मा भनिएको छ, नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह, चरम आर्थिक श्रृङ्खलता, प्राकृतिक विपद वा महामारीको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रपतिले नेपालभर वा नेपालको कुनै खास क्षेत्रमा लागू हुने गरी सङ्कटकालीन अवस्थाको घोषणा गर्न वा आदेश जारी गर्न सक्नेछ। अहिले कोरोना महामारी भएकाले सरकारले सङ्कटकाल घोषणा गर्न सक्छ। तर सङ्कटकाल घोषणा गरे पनि 1 महिनाभित्र संसदमा पेश गर्नुपर्नेछ र संसदका दुवै सदनबाट 2 तिहाई बहुमतले पारित गर्नुपर्नेछ। त्यसपछि मात्रै 3 महिनासम्म सङ्कटकाल लागू हुनेछ। तर 1 महिनाभित्रै संसदको 2 तिहाई बहुमतबाट पारित गर्न प्रधानमन्त्रीलाई सहज भने छैन। नम्बर 4, पार्टी विभाजन गर्ने अध्यादेश। नेकपाको निर्देशन अवज्ञा गर्न उनले आफ्नो अलग दल बनाउन सक्छन्। मदन भण्डारी जन्मजयन्तीका दिन 14 असारमा निर्वाचन आयोगमा दर्ता भएको नेकपा एमाले ओलीको अन्तिम अस्त्र हो भन्ने पार्टीका नेताहरूको विश्लेषण छ। तर पार्टी विभाजन गरेर सांसदहरूको पद जोगाइराख्न नयाँ दलको मान्यता पाउनुपर्छ। त्यसका लागि पार्टी केन्द्रीय कमिटी र संसदीय दल दुवैतिर 40% सदस्य पुग्नुपर्छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 को उपदफा 2 मा केन्द्रीय समिति र सङ्घीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्य पार्टी फुटाएर अलग्गै पार्टी दर्ता गर्न सक्ने व्यवस्था छ। तर प्रधानमन्त्री ओलीसँग संसदमा 40% सांसद रहे पनि केन्द्रीय कमिटीमा त्यो सङ्ख्या पुग्दैन। त्यसैले संसद र केन्द्रीय समिति दुवै निकायको सट्टा
एउटामा 40% भए पुग्ने गरी सरकारले अध्यादेश ल्याउन सक्छ। सरकारले समाजवादी पार्टी फुटाउन यस्तै अध्यादेश ल्याएको थियो, तर पार्टी फुटाउने योजना असफल भएपछि अध्यादेश फिर्ता गरिएको थियो। सरकारले त्यस्तै अध्यादेश फेरि पनि ल्याउन सक्छ, तर अहिले संसद चलिरहेको छ। राष्ट्रपतिबाट संसद अधिवेशन अन्त्य गराएर सरकारले त्यस्तो अध्यादेश ल्याउन सक्छ। बुँदा नम्बर 5, गठबन्धनको सरकार। नेकपाले विवाद व्यवस्थापन गर्न सकेन र विभाजनमा गयो भने नेपाली राजनीति फेरि एउटा भद्दा दृश्यतर्फ मुखरित हुनेछ। यसका लागि संसदीय दल, संसद, निर्वाचन आयोग र सर्वोच्च अदालतसम्म सांसद र केन्द्रीय सदस्यले परेड खेल्ने दिन आउन पनि सक्छ। दुवै दलले मान्यता पाए पनि सरकार बनाउन बहुमत चाहिन्छ। त्यो अवस्थामा सत्ता समीकरणको मञ्चमा काङ्ग्रेस मात्र होइन, अन्य दल पनि एकैपटक सान्दर्भिक हुनेछन्। त्यो बेला नेकपामा 2 घटकले अन्य दललाई गठबन्धनमा सहभागी गराउने मात्र होइन, उनीहरूकै नेतृत्व पनि स्वीकार गर्नुपर्ने अवस्था आउन सक्छ। तेस्रो दलले प्रधानमन्त्री लिने चलन विगतमा पटक पटक नेपालमा दोहोरिसकेको छ। त्यस्तै गरी यही सन्दर्भमा नेकपाका स्थायी कमिटी सदस्य घनश्याम भुसालले अहिले उठेको विषय राजनीतिक हो, त्यसको हल पनि राजनीतिक रूपमै समाधान हुनुपर्छ भन्दै आफ्नो वक्तव्य सार्वजनिक गरेका छन्। संवैधानिक दाउपेचमा पसे समस्या जटिल हुन्छ, त्यसका लागि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीले पार्टीको निर्णय मान्छु भन्नुपर्छ। पार्टीले उहाँको बारेमा के निर्णय गर्छ भन्ने दोस्रो विषय हो। अहिले पार्टी विभाजन गराउने अधिकार कसैलाई पनि छैन। त्यही भन्न म बिहान ओलीजीले बालौटारमा बोलाएको छलफलमा गएको हुँ, बेलुका प्रचण्डजीले झम्सिकेलमा बोलाएको छलफलमा पनि गएको हुँ। मैले दुवैतिर भनेको छु, संयमका साथमा लागौँ, विधिको पालना गरौँ, पार्टी बचाउनु पर्छ भन्नेमा दुवैतिर चिन्ता छ। मैले पार्टीको निर्णय मान्ने गरी ओलीजीसँग संवाद गर्नुहोस् भनेर बेलुकाको भेलामा भन्दा प्रचण्डजीले ठिक हो, हामी त्यसमा लाग्छौँ भन्नुभएको छ। उहाँले त छलफलको अन्त्य नै त्यही भनाइबाट गर्नुभयो। ओलीतिरका मान्छेहरू पनि पार्टी एकता बचाउनुपर्छ भन्नेमा हुनुहुन्छ। दुवैतिरका राजनीतिक नेताहरू अहिले चिन्तित हुनुहुन्छ, तर कतैबाट पालिएकाहरूको त के कुरा गर्ने? उनीहरूलाई आन्दोलनको होइन, आफ्नो स्वार्थको चिन्ता छ। कृपाको आशा गर्ने मान्छे दुवैतिर छन्, तिनीहरूबाट जोगाएर पार्टीलाई एकताबद्ध राखौँ भन्ने मेरो भनाइ हो, घनश्याम भुसालको भनाइ छ। त्यस्तै वर्तमान अध्यक्ष केपी शर्मा ओलीको सरकारलाई हटाउन झम्सिकेलमा छलफल पनि तीव्र रूपमा अगाडि बढिरहेको छ। पार्टीभित्र चर्को राजनीति तथा नैतिक दबाव सामना गर्दै आएका प्रधानमन्त्री केपी ओली अङ्कगणितीय दबावमा पनि परेका छन्। सत्तारूढ पार्टीको 9 सदस्यीय सचिवालयका 6 र 44 सदस्यीय स्थायी कमिटीका 30 सदस्यले ओलीको राजीनामा माग्ने सहमति गरेका छन्। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालसहित सचिवालय र स्थायी कमिटीका बहुमत नेताले बुधबार साँझ राजधानीमा भेला गरेर ओलीलाई प्रधानमन्त्री पदबाट हटाउने निष्कर्ष निकालेका छन्। स्थायी कमिटीको जारी बैठकबाट यो एजेन्डालाई टुङ्गोमा पुर्याउने उनीहरूको तयारी छ। प्रधानमन्त्री ओलीको कार्यशैली तथा अभिव्यक्ति र निर्वाचन आयोग नेकपा एमाले दल दर्ता भएको विषयमा स्थायी कमिटी बैठकमा छलफल भएको छ। मङ्गलबार 18 र बुधबार 5 सदस्यले बोले पनि बैठक बिहिबारसम्मका लागि स्थगित भएको छ। तर बिहिबार बस्ने बैठकको रणनीति तय गर्न ललितपुरको झम्सिकेल स्थित अगेनो रेस्टुरेन्टमा भेला भएका नेताहरूले प्रधानमन्त्रीको राजीनामा नै अबको विकल्प हुने निष्कर्ष निकालेका छन्। बैठकमा ओली सरकारका मन्त्री पनि सहभागी थिए। साँझ 3 घण्टा चलेको भेलाले सरकार र पार्टी नेतृत्व दुवैमा ओली असफल भएको भन्दै चालु स्थायी कमिटी बैठकबाट जिम्मेवारीबाट राजीनामा गराउन निर्देशन दिने निर्णय गराउने निष्कर्ष निकालिएको छ। प्रधानमन्त्री ओलीको राजीनामाको विषय स्थायी कमिटीको सर्वसम्मतबाट नभए बहुमतबाट टुङ्ग्याउने सहमति पनि भएको छ। भेलामा सहभागी नेताले जानकारी गराएका छन्। अहिलेको नेतृत्वबाट सरकार र पार्टी नचलेको भेलाको निष्कर्ष थियो। कम्युनिस्ट पार्टी क्षयीकरण भयो, जनताका अपेक्षा पुरा भएनन्, प्रगतिशील काम पनि हुन सकेनन्, नेतृत्व जति रहन्छ त्यति नै समस्या आउँदै जान्छ, त्यसैले तत्काल विकल्पमा जाउँ भन्ने भेलाको निष्कर्ष थियो। स्थायी कमिटी सदस्य गोकर्ण विष्टले भने। प्रचण्ड नेपाल समूहको भेलाले बिहिबारबाट निर्धारित एजेन्डामा बोल्न बाँकी नेताहरूको धारणा राख्ने क्रम सकिएपछि ठोस निर्णयमा पुग्ने निष्कर्ष निकालेको छ। त्यसअघि सहमतिका लागि कोसिस गर्ने भेलाको निष्कर्ष छ। भेलामा अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालसहित क्रमशः झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ सहभागी थिए। त्यस्तै मन्त्रीहरू रामबहादुर थापा बादल, घनश्याम भुसाल, वर्षमान पुन, शक्तिबहादुर बस्नेत, गिरिराजमुनि पोखरेल उपस्थित थिए। स्थायी कमिटीका भीमबहादुर रावल, अष्टलक्ष्मी साक्य, सुरेन्द्र प्रसाद पाण्डे, गोकर्ण विष्ट, बेदुराम भुसाल, गणेश शाह, चक्रपाणी खनाल, जनार्दन शर्मा, टोपबहादुर रायमाझी, देवप्रसाद गुरुङ, देवेन्द्र पौडेल, पम्फा भुसाल, मणि थापा, मातृका प्रसाद यादव, लीलामणि पोखरेल, हरिबुल गजुरेल, भीमप्रसाद आचार्य, मुकुन्द नेउबाने, युवराज ग्यावाली, रघुजी पन्त सहभागी थिए। प्रधानमन्त्री ओलीले पार्टी एकतालाई जोगाइराख्न अन्ततः बहुमत नेताहरूको तर्फबाट लगिने प्रस्ताव स्वीकार गर्न बाध्य हुने यी नेताको दाबी छ।
प्रधानमन्त्री ओलीलाई साथ दिँदै आएका गृहमन्त्री बादलले पनि अब पार्टी र सरकार ओलीको नेतृत्वबाट नचल्नेमा आफ्नो पनि सहमति रहेको बेलामा सुनाएका थिए। राजीनामा माग भएपछि प्रधानमन्त्री ओलीले मन्त्री र नेताहरूलाई बोलाएर बेग्ला बेग्लै परामर्श सुरु गरेपछि दबावका लागि स्पष्ट पोजिसन बनाउने उद्देश्यले भेला गरिएको नेताहरूले बताएका छन्। पार्टी स्थायी कमिटी बैठक चलिरहेको बेला प्रधानमन्त्री एवं अध्यक्ष ओलीले आफू निकट नेताहरूसँग छलफल गरेपछि अर्का अध्यक्षले पनि अन्य नेताहरूसँग छलफल गरेको भीम रावलले बताए। पछिल्लो समय नेकपामा चर्किएको आन्तरिक कलहको प्रसङ्ग यहाँ उठायौँ। हामी अन्य विषयवस्तुका साथमा पुनः उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।